खोलामा जन्मेका यीशु प्रभु ईश्वरै हुन् मानिसको झोलामा जन्मेका यीशु प्रभु ईश्वरै हुन् ईश्वरै जीवधारी भई संसारमा ओली आएका हुन् ईश्वर जीवधारी भई संसारमा ओली आएका हुन् हुनै हुन पर हाम्रा हामी त उनको पिपालु हुनै हुन पर हाम्रा हामी त उनको पिपालु विश्वासी भनी चिनिन्छ विश्वासीको झुन्डलाई मण्डली भनी बुझिन्छ मण्डली भनी बुझिन्छ मण्डली भनी बुझिन्छ यो कस्तो साइनो मायाको बर्पे स्वर्गीय राजमा लै लै।